नमस्ते सम्पूर्णलाई स्वागत छ आकाश क्लास नेपालको समसामयिक श्रृङ्खलामा र समसामयिक श्रृङ्खला आजदेखि सुरु भएको छ र यस आकाश क्लास नेपाल युट्युब च्यानल मार्फत हामीले अबदेखि निरन्तर रूपमा गोरखापत्र ज्ञान सागरलाई समेट्ने जमर्को गर्नेछौँ र यो 2078 सालबाट सुरु गर्ने उद्देश्यले वैशाख 1 गतेको ज्ञान सागर सामग्री हो गोरखापत्रको र यसलाई सुरु गरौँ। सुरुमा वस्तुगत प्रश्नोत्तरहरू हामी यहाँ हेर्छौँ। सबैभन्दा पहिलो नम्बरमा छ सरकारले सार्वजनिक प्रशासनलाई चुस्त र प्रभावकारी बनाउने उद्देश्य साथ 10 वर्षे रणनीतिक योजना कहिले सार्वजनिक गरेको हो? उत्तर रहेको छ विक्रम सम्वत 2077 चैत 25 गते। र यस 10 वर्षे रणनीतिक योजनामा के कुराहरू छन् त नि भन्ने कुराहरू पनि यहाँ उल्लेख गरेको छ। सबल संघीयता, सक्षम, सुदृढ र उत्तरदायी सार्वजनिक प्रशासनको सोचसहित ल्याइएको रणनीतिक योजनामा स्थानीय तहको सबलीकरण, तहगत अन्तर्सम्बन्धको सुदृढीकरण एवं व्यावसायिक सदाचारी र उत्प्रेरित कर्मचारी तन्त्रको विकास गरी सार्वजनिक सेवा प्रवाहमा उत्कृष्टता ल्याउने उद्देश्य राखिएको। त्यसै गरी सार्वजनिक प्रशासनको सुधारका लागि पहिलोपटक यस्तो रणनीतिक योजना तर्जुमा गरिएको। सरोकारवालामा संघीयताका सम्बन्धमा समान बुझाइ र समझदारी कायम गर्नु, जनप्रतिनिधि र कर्मचारी बीच सहयोगात्मक भावनाबाट कार्य सम्पादन गर्नु, नागरिकमा सार्वजनिक प्रशासनप्रति विश्वास अभिवृद्धि गर्नु, सार्वजनिक सेवा प्रशासनमा प्रतिभावान जनशक्तिलाई आकर्षण गर्नु र टिकाइराख्नु जस्ता विषयलाई योजनाका प्रमुख चुनौतीका रूपमा लिइएको। त्यस्तै दोस्रो नम्बरमा छ नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले राष्ट्रिय अरनिको प्रज्ञा सम्मान 2077 कसलाई प्रदान गर्यो? वरिष्ठ कलाकार वत्स गोपाल वैद्य र प्रवीण कुमार श्रेष्ठ। पुरस्कार राशि रहेको छ 1 लाख। 3 मा मुक्तक विधालाई समृद्ध बनाउन तथा जनस्तरमा विस्तार गर्ने उद्देश्य साथ घुम्ती मुक्तक नेपाल स्थापना कहिले गरिएको? उत्तर रहेको छ विक्रम सम्वत 2077 चैत्र 27 गते। 4 अमेरिकी चर्चित म्यागजिन फोर्ब्सद्वारा सन् 2021 अप्रिल 7 मा सार्वजनिक विश्वका धनाढ्यको सूची अनुसार पहिलो स्थानमा पर्न सफल धनाढ्य को हुन्? उत्तर रहेको छ जेफ बेजोस। फोर्ब्सको सूची अनुसार सार्वजनिक धनी 10 अर्बपति। अर्बपतिको सूचीमा सबैभन्दा धेरै अर्बपति 724 जना अमेरिकाका रहेका। त्यसपछि दोस्रो स्थानमा चीन 698 जना का रहेका र दक्षिण एसियाली राष्ट्र भारतबाट 140 जना अर्बपति सूचीमा पर्न सफल भएका। रेडियो नेपालले कहिलेदेखि बाल समाचार सुरु गरेको? विक्रम सम्वत 2064 साल वैशाख 1 गतेदेखि। गृह मन्त्रालयद्वारा प्रकाशित तथ्याङ्क अनुसार हाल देशभर लागु औषधका दुर्व्यसनी कति छन्? तथ्याङ्क अनुसार 1,30,424। तथ्याङ्क अनुसार अधिकांश दुर्व्यसनी 15 देखि 24 वर्ष उमेर समूहका रहेका र प्रत्येक वर्ष 5.06% का दरले दुर्व्यसनी बढ्ने देखिएको। 7 नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलेखीकृत शासनकाल मानिन्छ? लिच्छविकाल। 8 भियतनामको राष्ट्रपति पदमा को चयन भएका छन्? नुएन जुआन फुकले सन् 2021 अप्रिल 5 मा औपचारिक रूपमा शपथ लिनुभएको। 9 कम्प्युटरमा प्रयोग हुने इन्टेलको प्रारूप के हो? इन्टिग्रेटेड इलेक्ट्रोनिक्स। 10 नेपाल चेम्बर अफ कमर्सको अध्यक्षमा को चयन भएका छन्? राजेन्द्र मल्ल। विक्रम सम्वत 2077 चैत्र 26 गते। 11 संयुक्त अधिराज्य बेलायतका महारानी एलिजाबेथ द्वितीयका पति राजकुमार फिलिप ड्युक अफ एडिनबर्गको निधन कहिले भएको हो? सन् 2021 अप्रिल 9। 12 आर्थिक वर्ष 2077-78 को पहिलो 8 महिनामा नेपालको सार्वजनिक ऋण जीडीपी कति प्रतिशत पुगेको छ? उत्तर रहेको छ 38.51%। 2077 फागुन मसान्तसम्म सरकारले भुक्तानी गर्न बाँकी कुल ऋण 15 खर्ब 18 अर्ब 92 करोड पुगेको।
केन्द्रीय तथ्याङ्क विभागका अनुसार हाल नेपालको कुल गृहस्थ उत्पादन GDP 39 खर्ब 43 अर्ब 70 करोड बराबर रहेको। अर्थ मन्त्रालयका अनुसार 2077 फागुन मसान्तसम्म नेपालको कुल आन्तरिक ऋण 7 खर्ब 18 अर्ब 3 करोड रुपियाँ पुगेको। त्यस्तै कुल सार्वजनिक विदेशी ऋण 8 खर्ब 89 करोड रुपियाँ बराबर पुगेको। विभागले राष्ट्रिय लेखा गणनाका आधार वर्ष परिवर्तन गर्दै GDP को रिभेसिङ गरेको। विभागले यसअघि सन् 2001 लाई आधार वर्ष मानेर त्यसका आधारमा राष्ट्रिय लेखा गणना गर्दै आएकोमा अहिले त्यसलाई प्रतिस्थापन गरी सन् 2010 2011 लाई आधार वर्ष कायम गरेको। गणना वर्ष परिवर्तन पश्चात अर्थतन्त्रको आकार 1 खर्ब 76 अर्ब 70 करोड रुपियाँले वृद्धि भएको। पहिलेकै आधार वर्षका रूपमा हेर्दा हाल नेपालको अर्थतन्त्रको आकार 37 खर्ब 67 अर्ब रुपियाँ हुने साथै पहिलेको GDPलाई आधार मान्दा नेपालको सार्वजनिक ऋणको आकार 40.32% बराबर हुन आउने। 13 मा विश्व स्वास्थ्य सङ्गठनका अनुसार वातावरणीय स्वच्छताका हिसाबले एयर क्वालिटी इन्डेक्स AQI कति हुनुपर्छ? 50 AQI भन्दा तल। विश्व स्वास्थ्य सङ्गठनले 50 AQI भन्दा तल भएको अवस्थालाई स्तरीय मानेको छ। नेपाल सरकारले भने त्यसलाई 100 मुनि निर्धारण गरेको, अर्थात् AQI 100 सम्मको अवस्थालाई सामान्य मानेको छ। 14 ISO 900 वस्तुको गुणस्तरसँग सम्बन्धित छ भने ISO 1400 केसँग सम्बन्धित छ? वातावरण व्यवस्थापन। 15 दादानी प्रथा कसको बीचमा प्रचलित व्यापारिक प्रथा हो? अलैँची उत्पादक किसान र खरिद गर्ने व्यापारी बीच। 16 नम्बर सवारी साधनको धुवाको मात्रा नाप्ने इकाइ HSU को पूरा रूप के हो? हेरिटेज स्मोक युनिट। 17 कलाकार अरनिकोलाई चिनियाले के भनी सम्बोधन गर्थे? आनिक। 18 रेड रिबन कुन रोगको जनचेतनाको चिन्हका रूपमा प्रयोग गरिन्छ? HIV एड्स। 19 नागार्जुन दरबारको निर्माण कसले गरेका हुन्? जुद्ध शमशेर। 20 नेपालमा सबैभन्दा बढी गजुर भएको मन्दिर कुन हो? पाटनको कृष्ण मन्दिर, जसमा 21 गजुर रहेको छ। जसको फोटो पनि यसरी हेर्न सकिन्छ। 21 नम्बर 3 जिल्ला जोड्ने गरी 3 मुखी झोलुङ्गे पुलको निर्माण कहाँ गर्न थालिएको छ? यो रिडीधाम, स्याङ्जा, गुल्मी र पाल्पा जिल्लालाई जोड्ने गरी आवागमनको सहजीकरणका साथै धार्मिक तथा पर्यटकीय दृष्टिले समेत महत्त्व राख्ने गरी सरकारले सो पुल निर्माण गर्न थालेको। सरकारले यस पुललाई विशिष्टीकृत पुलको नामाकरण गरेको। आर्थिक वर्ष 2077-78 भित्रै पुल निर्माण गरिसक्ने योजना रहेको जनाएको। 22 नम्बर नेपाल उद्योग वाणिज्य महासङ्घले कुन अवधिसम्ममा नेपालको अर्थतन्त्र 100 अर्ब डलर पुर्याउने लक्ष्यसहित भिजन पेपर 2030 सार्वजनिक गरेको छ? 10 वर्ष। भिजन पेपरमा वार्षिक 4 लाख रोजगारी सिर्जना गर्ने परिकल्पनासहित 100वटा योजना समावेश गरिएको। त्यस्तै भिजन पेपरमा मुलुकको अर्थतन्त्र दोहोरो अङ्कमा वृद्धि गर्ने, आगामी 10 वर्षभित्र मुलुकको अर्थतन्त्र 100 अर्ब डलर पुर्याउने र दिगो उच्च आर्थिक वृद्धि मार्फत अतिरिक्त 22 लाख रोजगारी सिर्जना गर्ने लक्ष्य लिइएको। महासङ्घको 55औं वार्षिक साधारण सभा एवं उद्योग वाणिज्य दिवस 2077 को अवसरमा भिजन पेपर सार्वजनिक गरिएको। 23 2077 चैतमा पोखरामा सम्पन्न आहारारा गोल्ड कपको उपाधि कसले जित्यो? उत्तर काठमाडौँको सङ्कटा क्लब। 24 पर्यटनका लागि सँगसँगै भन्ने नारा साथ नेपाल पर्यटन वर्ष कहिले मनाइयो? सन् 2011 मा। यसअघि सन् 1998 लाई नेपाल भ्रमण वर्ष र सन् 2002 देखि 2003 लाई गन्तव्य नेपाल वर्षका रूपमा मनाइएको थियो। 25 नदी प्रणालीका आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ? 3 भागमा। 26
नेपाली साहित्यमा त्रिमूर्ति भनी चिनिने साहित्यकारको को हुन्? लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौड्याल र बालकृष्ण सम। 27 महान्यायाधिवक्ताको नियुक्ति कसरी गरिन्छ? प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट। 28 तारा, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, पुच्छ्रेतारा लगायतका खगोलीय पिण्ड एवं धूलकण र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ? तारापुञ्ज। सौर्यमण्डलमा रहेको तारापुञ्जलाई आकाशगङ्गा तारापुञ्ज भनिन्छ, जुन कमानी आकारको छ। 29 कुनै एउटा वंशबाट अर्को वंशमा वंशानुबाट सर्दै गएको प्रवृत्तिलाई के भनिन्छ? वंशानुगत परिवृत्ति। 30 नेपालको सबैभन्दा पुरानो अस्पतालको रूपमा चिनिने वीर अस्पतालको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1946 साउन 12 गते। बाँकी प्रश्नहरू तथा उत्तरहरूतर्फ अब चाहिँ विषयगत प्रश्नोत्तरहरूको पालो रहेको छ। के हो जिन्सी व्यवस्थापन भनेर हेडलाइन दिएको छ र 1 मा जिन्सी व्यवस्थापन भनेको के हो? नेपालको सार्वजनिक प्रशासनमा यसको महत्त्वमाथि प्रकाश पार्नुहोस् भनेको छ। कार्यालयलाई आवश्यक पर्ने जिन्सी मालसामानको खरिद योजना बनाउनेदेखि खरिद गर्ने, अभिलेख गर्ने, प्रयोग गर्ने, मर्मतसम्मार गर्ने, भौतिक अवस्थाको यथार्थ प्रतिवेदन गर्ने लगायतका समष्टिगत कार्यलाई जिन्सी व्यवस्थापन भनिन्छ। यो कार्यालयमा भौतिक साधन स्रोतको परिचालन एवं व्यवस्थापनको कार्य हो। यसले जिन्सी मालसामानको आम्दानी, खर्च र बाँकीको यथार्थ अवस्थाको चित्रण गर्छ। नेपालमा जिन्सी व्यवस्थापनलाई व्यवस्थित गर्न कानुनी एवं संस्थागत व्यवस्था गरिएको छ। सार्वजनिक खरिद ऐन नियम, आर्थिक कार्यविधि ऐन नियम, सार्वजनिक खरिद अनुगमनको कार्यालय, जिन्सी मलेप फारमको व्यवस्था छ र पनि नेपालमा जिन्सी व्यवस्थापन कार्य अझै व्यवस्थित हुन सकेको पाइँदैन। नेपालको सार्वजनिक प्रशासनमा जिन्सी व्यवस्थापनको महत्त्व। नेपालमा जिन्सी मालसामानमा ठुलो लगानी छ। यसमा दुरुपयोगको अवस्था पनि विद्यमान छ। त्यसकारण जिन्सीमा भएको सरकारी लगानीको सही सदुपयोग गर्नका लागि नेपालको सार्वजनिक प्रशासनमा जिन्सी व्यवस्थापनको महत्त्व छ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। खरिद योजना तर्जुमा गरी सोही अनुरूप खरिदको कार्य गर्न, जिन्सी मालसामानको संरक्षण गर्न, जिन्सी मालसामान अनावश्यक खरिद हुन नदिन, सरकारी कार्यालयमा नियमित कार्य सञ्चालन गर्न, जिन्सी मालसामानको प्रयोगमा मितव्ययिता र पारदर्शिता कायम गर्न, दुरुपयोग रोक्न, जिन्सी मालसामानको यथार्थ अवस्था दर्शाउन, पुराना टुटफुट एवं काम नलाग्ने मालसामान पहिचान गरी लिलाम बिक्री गर्न, हटाउन, नष्ट गर्न। 2 नम्बरमा छ नेपालको निजामती सेवामा मुख्य सचिव र सचिव बढुवा सम्बन्धी के कस्तो व्यवस्था छ? उल्लेख गर्नुहोस्। नेपालको निजामती सेवामा मुख्य सचिव र सचिव बढुवा सम्बन्धी व्यवस्था निजामती सेवा ऐन 2049 र नियमावली 2050 मा गरिएको छ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। मुख्य सचिवको पदमा बढुवा व्यवस्था। ज्येष्ठता र कार्यकुशलताका आधारमा नेपाल सरकारले बहालवाला सचिव मध्येबाट छनौट गरी बढुवा गर्ने। सचिव पदमा बढुवा व्यवस्था। 1 मा चाहिँ रिक्त पदमध्ये 20% पदमा कार्य सम्पादन मूल्याङ्कनमा औसतमा 95% वा सोभन्दा बढी अङ्क प्राप्त गरेका र सम्बन्धित सेवाको सहसचिव पदमा सबैभन्दा बढी सेवा अवधि भएका सम्भाव्य उम्मेदवारलाई बढुवा समितिको सिफारिसमा नेपाल सरकारले बढुवा गर्ने। 2 रिक्त पदमध्ये 80% पदमा कार्य सम्पादन मूल्याङ्कनका आधारमा सबैभन्दा बढी अङ्क प्राप्त गर्ने सम्बन्धित सेवाका सम्भाव्य उम्मेदवारहरू मध्येबाट उपलब्ध भएसम्म रिक्त पदको तेब्बर सङ्ख्यामा बढुवा समितिले सिफारिस गरेका उम्मेदवार मध्येबाट नेपाल सरकारले ज्येष्ठता र कार्यकुशलताका आधारमा उपयुक्त ठहराएको उम्मेदवारलाई बढुवा गर्ने। कार्यपरिणाम, गुणस्तर, सृजनशीलता, अग्रसरता, कामप्रतिको प्रतिबद्धता एवं अनुशासनलाई कार्यकुशलताका मूल्याङ्कनका आधार बनाइएको। सेवा बमोजिम सचिव बढुवा व्यवस्था। निजामती सेवाको देहायका सेवाका सचिव पदमा देहाय बमोजिमका कर्मचारीबाट बढुवा गरिने व्यवस्था छ। नेपाल कृषि तथा वन सेवा। यस सेवाको सचिव पदमा नेपाल कृषि सेवा र नेपाल वन सेवाका सहसचिव बढुवा हुने।
यस नेपाल प्रशासन सेवा, यस सेवाको सचिव पदमा नेपाल प्रशासन सेवा, नेपाल आर्थिक योजना तथा तथ्याङ्क सेवा, नेपाल विविध सेवा र नेपाल शिक्षा सेवाका सहसचिव बढुवा हुने। सचिव पदपूर्तिको पद सङ्ख्या लोकसेवा आयोगले निर्धारण गर्ने। लोकसेवा आयोगको अध्यक्ष वा निजले तोकेको लोकसेवा आयोगको सदस्यको अध्यक्षतामा गठित बढुवा समितिले सचिव पदमा सम्भाव्य उम्मेदवार सिफारिस गर्ने। सचिव पदमा सम्भाव्य उम्मेदवार हुन उच्च स्तरीय व्यवस्थापन तालिम उत्तीर्ण गरेको हुनुपर्ने। सचिव पद रिक्त भएको 15 दिनसम्म सम्भाव्य उम्मेदवार सिफारिस गर्नुपर्ने र सिफारिस भएको 15 दिनभित्र पदपूर्ति गर्नुपर्ने। 3. सरकारी बजेट भनेको के हो स्पष्ट गर्नुहोस्। सरकारी आय र व्ययको अनुमानित विवरणलाई सरकारी बजेट भनिन्छ। यो विगत र वर्तमानको यथार्थ आर्थिक अवस्थाको विश्लेषण गरी आगामी आर्थिक वर्षका लागि तयार गरिने सरकारको वार्षिक नीति तथा कार्यक्रम हो। यो सरकारले जनताप्रति गरेको सार्वजनिक प्रतिबद्धता पनि हो। बजेट सामान्यतया एक आर्थिक वर्षका लागि तयार गरिन्छ। बजेटमा आय र व्यय गरी दुई पाटा हुने गर्छन्। आर्थिक वृद्धि, आर्थिक स्थायित्व एवं सामाजिक न्याय कायम गर्न सरकारी बजेटले सहयोग गर्छ। सरकारी बजेट कार्यपालिकाले तयार गर्छ, व्यवस्थापिकाले स्वीकृत गर्छ र पुनः कार्यपालिकाले कार्यान्वयन गर्छ। नेपालमा सरकारी बजेट प्रणालीलाई व्यवस्थित गर्न संवैधानिक, कानुनी र संस्थागत व्यवस्था छ। प्रत्येक वर्षको जेठ 15 गते संसदमा सङ्घीय बजेट पेश गर्नुपर्ने संवैधानिक व्यवस्था छ। अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग, मन्त्रालय अन्तर्गतका सबै सरकारी निकायहरू यसमा क्रियाशील छन्। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन नियम, सार्वजनिक खरिद ऐन नियमको व्यवस्था छ। मासिक तथा चौमासिक रूपमा कोष तथा लेखा नियन्त्रण कार्यालयबाट आन्तरिक लेखा परीक्षण र आर्थिक वर्ष पश्चात महालेखा परीक्षकको कार्यालयबाट सरकारी आय र व्ययको अन्तिम लेखा परीक्षण हुने व्यवस्था छ। र पनि नेपालको सरकारी बजेट प्रणाली अझै व्यवस्थित हुन सकेको छैन। यसका लागि बजेट कार्यान्वयन गर्ने संयन्त्रको क्षमता विकास गरी सोही आधारमा बजेट तर्जुमा गर्नुपर्ने देखिन्छ। 4. वासलात भनेको के हो? यसका उद्देश्य उल्लेख गर्दै वासलातमा के कस्ता पक्ष समावेश हुन्छन् लेख्नुहोस्। कुनै संस्था वा व्यवसायको सम्पत्ति, दायित्व, पुँजी लगायत समग्र आर्थिक स्थितिको यथार्थ जानकारी दिन तयार गरिने वित्तीय विवरणलाई वासलात भनिन्छ। यो प्रत्येक वर्षको अन्त्यमा नाफा नोक्सान खाता बनाएपछि बनाइने एक कानुनी मान्यता प्राप्त विवरण हो। यो व्यवसाय वा संस्थाको कार्य प्रगति विवरण पनि हो। यसबाट संस्था वा व्यवसायको कार्य सम्पादन मूल्याङ्कन गर्न सकिन्छ। यसले सेयर धनी, लगानीकर्ता, प्रबन्धकर्ता, साहु, कर्मचारी, ट्रेड युनियन, सरकार तथा अन्य सरोकारवालालाई आवश्यक पर्ने सूचना प्रदान गर्छ। कर लगाउने प्रयोजनका लागि त यो विवरण महत्त्वपूर्ण दस्तावेज हो। त्यसैले कर कार्यालयको कर अधिकृतको आँखा सर्वप्रथम व्यवसायको वासलातमा पर्ने गर्छ। आर्थिक वर्षको अन्तिम दिन तयार गरिने यस विवरणको दायाँतर्फ सम्पत्ति र बायाँतर्फ दायित्व देखाउनुपर्छ। यी दुई पक्ष बराबर हुन्छन्। यो खाता नभई आर्थिक स्थितिको विवरणपत्र भएकाले यसमा डेबिट र क्रेडिट पक्ष हुँदैनन्। वासलातका उद्देश्य। वासलात व्यवसाय वा संस्थाको वित्तीय विवरण भएकाले यसको प्रयोग अझै धेरै वा निकायले गर्ने हुँदा यसको बहुआयामिक उद्देश्य हुन्छ, जसलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। व्यवसाय वा संस्थाको सम्पत्तिको स्थिति, प्रकृति र अवस्थाको अवगत गराउनु। व्यवसाय वा संस्थाको दायित्वको अवस्था पृष्ठ खुलाउनु। व्यवसाय वा संस्थाको पुँजी, लगानी, नाफा नोक्सानको यथार्थ अवस्था देखाउनु। व्यवसाय वा संस्थाको तरलताको जाँच गर्नु। व्यवसाय वा संस्थाको भविष्य मूल्याङ्कनका लागि आधार प्रदान गर्नु। साहु तथा आसामीको स्थिति जानकारी गराउनु। व्यवसाय वा संस्था खारेज, बिक्री वा निरन्तरताका लागि आवश्यक पर्ने सूचना उपलब्ध गराउनु। संस्था वा व्यवसायमा लगानी सम्बन्धी निर्णय गर्न सहयोग गर्नु। वासलातमा समावेश पक्ष।
प्रत्येक वर्षको अन्त्यमा नाफा नोक्सान खाता बनाएपछि आर्थिक वर्षको अन्तिम दिन तयार गरिने यस विवरणमा मूलतः दुई पक्ष हुन्छन्, एउटा सम्पत्ति पक्ष र अर्को दायित्व पक्ष। वस्लातको दायाँतर्फ सम्पत्ति र बायाँतर्फ दायित्व देखाउनुपर्छ। यी दुई पक्ष बराबर हुनुपर्छ। यी दुवै पक्षमा समावेश हुने बुदालाई निम्न अनुसार प्रस्तुत गर्न सकिन्छ। दायित्व पक्षमा समावेश हुने बुदा: तिर्नुपर्ने बिल, ब्याङ्क ओभरड्राफ्ट, साहू ऋण, सुरक्षित कोष, यस अन्तर्गत पेन्सन कोष, राजकट्टी कोष आदि पर्छन्। पुँजी: यसमा नाफा नोक्सान खाताको खुद नाफा भए जोड्नुपर्छ र खुद नोक्सान भए यसबाट घटाउनुपर्छ। सम्पत्ति पक्षमा समावेश हुने बुदा: नगद मौजुदात, ब्याङ्क मौजुदात, भुक्तानी पाउनुपर्ने बिल, आसामी, फर्निचर, सवारी साधन, लगानी, जग्गा तथा भवन, अदृश्य सम्पत्ति जस्तै संस्थाको ख्याति, ट्रेडमार्क, पेटेन्ट अधिकार आदि। अन्तिम मौजुदात: वस्लातले पूर्णता पाउनका लागि यसमा समायोजन हुने केही कारोबार हुन्छन् जसलाई वासलातमा समावेश गर्नुपर्छ। ती केही समायोजन हुने कारोबार निम्न छन्। कमा अन्तिम मौजुदात: लागत मूल्य र बजार मूल्यमा फरक परेमा जुन कमी छ त्यसलाई वासलातको सम्पत्ति पक्षमा समावेश गर्नुपर्छ र नाफा नोक्सान खाताको क्रेडिट पक्षमा राख्नुपर्छ। ख. पेस्की खर्च: यसलाई वासलातको सम्पत्ति पक्षमा र नाफा नोक्सान खातामा सम्बन्धित शीर्षकबाट घटाएर देखाउनुपर्छ। भुक्तानी गर्नुपर्ने खर्च: यसलाई वासलातको दायित्व पक्षमा र नाफा नोक्सान खातामा सम्बन्धित शीर्षकमा उक्त खर्च जोडेर देखाउनुपर्छ। राजखर्च: यसलाई वासलातमा सम्बन्धित सम्पत्तिमा खटाउनुपर्छ र नाफा नोक्सान खाताको डेबिटमा खर्चका रूपमा राख्नुपर्छ। 5. सार्वजनिक क्षेत्र र निजी क्षेत्र भन्नाले के बुझिन्छ लेख्नुहोस्। सरकारी लगानीमा वस्तु तथा सेवाको उत्पादन, मूल्य निर्धारण एवं वितरण गर्ने कार्यलाई सार्वजनिक क्षेत्र भनिन्छ। आर्थिक गतिविधि एवं क्रियाकलापमा सरकारको स्वामित्व र नियन्त्रण रहने हुँदा यसलाई सरकारी क्षेत्र पनि भनिन्छ। यो सार्वजनिक क्षेत्रको पुँजी निर्माण, नीति निर्माण, व्यवस्थापन तथा सञ्चालन गर्ने कार्य हो। वस्तु तथा सेवाको उत्पादन गर्न सार्वजनिक क्षेत्रमा सञ्चालित यस्ता व्यावसायिक कम्पनीमा सरकारको लगानी हुनाले यिनको मुख्य उद्देश्य नाफा आर्जन गर्नुभन्दा जनताको हित प्रवर्धन गर्नु हुन्छ। सरकारी अनुदानले गर्दा यस्ता व्यवसाय जटिल एवं प्रतिकूल अवस्थामा पनि सञ्चालित हुन्छन्। यस्ता व्यवसायलाई पूर्ण रूपमा सरकारी सुरक्षा तथा सहयोग प्राप्त हुन्छ। सार्वजनिक क्षेत्र अन्तर्गत सरकारको लगानी भएका सार्वजनिक संस्थान जस्तै नेपाल वायु सेवा निगम, नेपाल टेलिकम, नेपाल टेलिभिजन लगायतका संस्थाहरू नेपालमा पर्छन्। यस्ता व्यावसायिक कम्पनीको व्यवस्थापन र सञ्चालन सम्बन्धी निर्णय स्वायत्त रूपमा कम्पनीबाटै हुने भए पनि तिनको नीति तथा उद्देश्य तर्जुमा सरकारबाटै हुने गर्छ। यस्ता कम्पनीको लेखा परीक्षण पनि सरकारी निकाय जस्तै महालेखा परीक्षकबाट हुने गर्छ। त्यसैगरी सरकारको स्वामित्व र नियन्त्रण नहुने सबै किसिमको स्वतन्त्र बजार अर्थतन्त्रलाई निजी क्षेत्र भनिन्छ। यो निजी क्षेत्रका व्यक्ति वा समूहबाट सञ्चालन हुने बजार हो। खुल्ला बजार तथा आर्थिक उदारीकरणमा निजी क्षेत्रलाई विकासको इन्जिनका रूपमा लिइन्छ। यो नाफा आर्जनको उद्देश्य राखेर सञ्चालित व्यवसाय हो। निजी क्षेत्र सरकार नियन्त्रित व्यवसाय नभए पनि सरकारद्वारा तर्जुमा गरिएको आर्थिक योजना र कानुन अन्तर्गत रहेर चल्नुपर्छ। निजी क्षेत्र अन्तर्गत एकल स्वामित्व, साझेदारी, निजी सीमित स्वामित्व एवं सार्वजनिक सीमित स्वामित्व लगायतका व्यवसाय पर्छन्। निजामती सेवाको छोटो परिचय दिनुहोस्। सरकारी राज्य कोषबाट तलब सुविधा पाउने विशिष्ट ज्ञान र सिप भएका स्थायी प्रकृतिको कर्मचारीको पेशागत समूह निजामती सेवा हो। निजामती सेवा सरकारी सेवा हो। यो राजनीतिप्रति तटस्थ र सरकारका नीति तथा कार्यक्रमप्रति प्रतिबद्ध हुन्छ। सरकारका नीति तथा कार्यक्रम जनता समक्ष पुर्याई देश र जनताको निरन्तर सेवा गर्ने यो सरकारको एक स्थायी संयन्त्र हो। यसले राजनीतिक शून्यतामा पनि जनतामा निरन्तर सेवा प्रवाह गर्छ। नेपालमा निजामती सेवालाई व्यवस्थित गर्न कानुनी र संस्थागत व्यवस्था गरिएको छ र पनि
मुलुकको निजामती सेवा जनअपेक्षा अनुरूप व्यवस्थित, पारदर्शी, आधुनिक, जिम्मेवार एवं जवाफदेही भएको पाइँदैन। यसरी गोरखापत्रको ज्ञानसागरमा उल्लेखित भएको 2078 साल वैशाख 1 गते बुधबारको सामग्री हामीले प्रस्तुत गरेका छौँ। वस्तुगत प्रश्नोत्तर को प्रस्तुतकर्ता टङ्क केसी छन् भने विषयगत प्रश्नोत्तरको प्रस्तुतकर्ता हेमचन्द्र शर्मा छन्। तपाईहरुलाई आजको यस कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव दिनुहोला। मन परेको खण्डमा लाइक, शेयर, सब्स्क्राइब गर्न नभुल्नुहोला। र अर्को श्रृङ्खलामा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। म आकाश उजाङ्गी। हस्त नमस्ते। जय नेपाल।